के प्रभु येशूलाई ग्रहण गर्ने व्यक्ति अथवा नयाँ गरी प्रभुमा जन्मेका व्यक्तिमा पनि उहाँका पिता पुर्खाले गरेको अपराधको श्रापहरू सर्छ त। लगभग 15 वर्ष अगाडि म प्रभुमा आएँ। जब म मण्डली जान्थे नयाँ प्रभुमा आउँदाखेरि मैले त्यहाँका विश्वासीहरूले पिता पुर्खाले गरेको अपराध क्षमा गरिदिनुहोस्, उहाँले गरेको अपराधहरूको लागि उहाँले क्षमा मागेको मैले सुने। अनि बिस्तारै मैले पनि त्यही सिकेँ। मैले पनि ओहो मेरो बुवाले त झनै एकदमै मूर्ति पूजा गर्नुहुन्थ्यो, उहाँ त गुम्बाको एकदमै मुख्य व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। मेरो आमाले पनि धेरै मूर्ति पूजा गर्नुहुन्थ्यो। अनि मैले पनि क्षमा माग्न थालेँ। मेरो पिता पुर्खाले गरेको अपराधहरू प्रभु क्षमा गरिदिनुहोस् भनेर मैले प्रार्थना गर्न थालेँ। यतिसम्म पनि भयो कि मेरो जीवनमा कुनै नराम्रो घटनाहरू घट्यो भने मलाई चाहिँ के लाग्थ्यो भने ओहो सायद मेरो बाउआमाले गरेको, मेरो बाउबाजेले गरेको अपराधको कारणले पो यो हुन आयो कि भनेर म परमेश्वरसँग क्षमा माग्ने गर्थे। पुरानो करारमा हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरको आज्ञा नमान्दाखेरि उसको सन्तान तेस्रो चौथो पुस्तासम्म पनि त्यो श्राप सर्ने कुराहरू हामी पाउँदछौँ। तर नयाँ करारमा यो कुराहरू छैन। तर पनि आजको मण्डलीहरूमा धेरैजनाले अझै पनि यो विषयमा सिकाइरहेको मैले धेरै युट्युबमा शिक्षाहरू भेटाएँ, फेसबुकमा यो कुराहरू सम्बन्धी। त्यसैले यो भिडियो मैले बनाएको छु। यदि तपाईँले प्रभु येशूमा विश्वास गरिसकेपछि पनि श्राप लाग्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भने कृपया तपाईँले आफ्नो तर्कहरू राख्न सक्नुहुन्छ। म सिक्नलाई एकदमै तयारी छु। परमेश्वरको वचनबाट तपाईँले खुलस्त गरी भन्न देखाउन सक्नुभयो भने म यो कुरामा विश्वास गर्न तयारी छु। तर मैले परमेश्वरको वचनमा छुट्टै कुरा भेटाएँ, जुन कुरा मैले सुरुमा विश्वास गरेको थिएँ। परमेश्वरको वचनबाट म 3वटा भागहरूबाट अथवा 3वटा वचनहरूबाट म तपाईँलाई देखाउन चाहन्छु कि एउटा प्रभुमा जन्मेको व्यक्ति अथवा प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरेको व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको पिता पुर्खाले गरेको कुनै पनि श्रापको असर पर्दैन भन्नेमा म चाहिँ विश्वास गर्दछु। र पहिलो पद 2 कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। वचनले प्रष्टसँग बताउँदछ कि अब हामी पुरानो होइनौँ, हामी भित्र आत्मामा परमेश्वरले हामीलाई नयाँ गरी जन्माउनु भएको छ। हाम्रो पुरानो नै छैन, अब हामी बिल्कुलै नयाँ सृष्टि भएका छौँ। यसलाई एम्प्लिफाइड भर्जनमा यदि हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, Therefore, if anyone is in Christ, bracketमा that is grafted in, joined to him by faith in him as Savior, he is a new creature, reborn and renewed by the Holy Spirit. The old things, the previous moral and spiritual condition have passed away. Behold, new things have come, because spiritual awakening brings a new life. यो वचनले नै प्रष्ट देखाएको छ कि हामी नयाँ भएका छौँ। पुरानो हराइसकेको छ। हाम्रो पिता पुर्खाको पाप अधर्म सबै कुरा चाहिँ छैन। अब बिल्कुलै परमेश्वर नयाँ उहाँको सन्तान हामीलाई बनाउनु भएको छ। र दोस्रो पद म रोमी 8:15 हेर्न चाहन्छु। यसमा यसरी लेखेको, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र यो 2टा पदमा म धर्मपुत्र भन्ने शब्दलाई जोड दिन चाहन्छु। आज हामी परमेश्वरले हामीलाई धर्मपुत्र बनाउनु भएको छ। यसले चाहिँ दुवैजना पुरुष स्त्री दुवैजनालाई यो कुरा चाहिँ भनिएको हो, पुरुषलाई मात्रै होइन। अनि धर्मपुत्र इजरायलको कन्टेक्स्टमा हेर्ने हो भने धर्मपुत्र चाहिँ यहाँ उदाहरणको रूपमा एउटा छोरा मान्छेलाई उसले आफ्नो घरमा धर्मपुत्र बनाएर ल्यायो। तब के हुँदो रहेछ भने
धर्मपुत्र भइसकेपछि उसको पुरानो परिवारसँग कुनै पनि नाता नहुने, सबै नाता बन्द हुने। अब बिल्कुलै पुरानो परिवारसँग कुनै पनि नाता नै छैन भन्ने कुरा चाहिँ त्यो समयमा इजरायलमा चाहिँ यो कुरा हुने रहेछ। यतिसम्म कि यदि त्यो छोरा, त्यो व्यक्तिले जो धर्मपुत्र बनाइएर ल्याइयो, त्यो व्यक्तिले आफ्नै पहिलाको परिवारको एउटा भनौँ उसको बहिनी पर्ने है, पहिला चाहिँ उसलाई पनि बिहा गर्न मिल्ने सम्म पनि हुँदो रहेछ भन्नाले त्यो पहिलाको परिवारसँग चाहिँ बिल्कुलै नाता बन्द हुने। यसलाई हेर्ने हो भने परमेश्वरमा आएपछि चाहिँ पहिलाको हाम्रो पिता पुर्खाले गरेको पापहरू सबै कुरा त्यो चाहिँ पुरै टुङ्गियो। जब हामी प्रभुमा आयो, हामी नयाँ सृष्टि, परमेश्वरका सन्तान, उहाँमा नयाँ गरी जन्मने। त्यसैले परमेश्वरले नयाँ गरी कोही जन्मदैन भने परमेश्वरको राज्यको हकदार हुने छैन भनेर पनि वचनमा भन्नुभएको छ। त्यसैले यहाँबाट सोझै हामी के देख्दैछौँ भने पुरानो मेरो पिता पुर्खा, मेरो बाउ बाजेको सबै अपराधहरू, पापहरू सबै छैन। अब म त एकदमै नयाँ, बिल्कुल नयाँ प्रभुको सन्तान भएको छु। तब मैले कहाँको मेरो बाउ बाजेको पापको श्रापको लागि अथवा उहाँले गरेको गल्तीको लागि मैले क्षमा मागिरहने। र अन्तमा कलसी 2:13 15 पदसम्म म पढ्न चाहन्छु। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबै माथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आज दुष्टले तपाईँको विरुद्ध गरेको सबै कानुनी दाबीहरू, आज हाम्रो बाउ बाजेले गरेको सबै अपराधहरू, सबै श्रापहरू प्रभु येशूले क्रुसमा तिर्नुभयो। त्यो सबै तमसुक उहाँले क्रुसमा किला ठोकी रद्द गर्नुभयो, विजय हासिल गर्नुभयो, शैतानको खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। र यसरी लेखिएको छ यो वचनमा। त हामी किन मेरो बाउले गरेको, मेरो बाजेले गरेको अपराधको लागि क्षमा मागिरहनु पर्ने? हामी त नयाँ सृष्टि हौँ। प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभु तपाईँले मलाई नयाँ बनाउनु भएको छ। यदि तपाईँ पहिलोचोटि परमेश्वरको अथवा प्रभु येशूको बारेमा सुन्दै हुनुहुन्छ भने र तपाईँ पिता पुर्खाको पापलाई लिएर, तपाईँको आफ्नै पापलाई लिएर सङ्घर्ष गर्दै हुनुहुन्छ भने आज प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुहोस्। तपाईँको पापहरू, तपाईँको बुवा, तपाईँको बाजे, पिता पुर्खाले गरेको सबै पापहरू येशू ख्रीष्टमा क्षमा छ, येशू ख्रीष्टमा उद्धार छ। त्यो सबै कुरा येशू ख्रीष्टले क्रुसमा तिरिदिसक्नु भएको छ। केवल आज उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्नुहोस्। र अझै वचनमा त यसै पनि लेखिएको छ एफिसी 2:6 र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। हामी अहिले आत्मिकी रूपमा येशू ख्रीष्टसँग स्वर्गमा पनि छौँ। पृथ्वीमा शरीरमा छौँ, आत्मिकी रूपमा स्वर्गमा, स्वर्गीय स्थानहरूमा हामी येशू ख्रीष्टसँग छौँ, किनकि हामी उहाँका शरीर हौँ र उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। त्यसरी हेर्ने हो भने है, परमेश्वरलाई धन्यवाद होस्। म चाहिँ एकदमै यो वचनको सत्यताले स्वतन्त्र भएको छु, एकदमै प्रभुमा आनन्दित छु, शान्तिमा छु र मैले कुनै मेरो पिता पुर्खाको पापहरूको क्षमा माग्नु पर्दैन। बरु म आफ्नै जीवनमा मेरो गल्तीहरू हुनसक्छ, मेरो आफ्नै गल्तीको लागि म चाहिँ परमेश्वरमा क्षमा माग्छु, प्रभुमा पश्चातापी जीवन जिउँछु, फेरि प्रभुमा फर्कन्छु। तर मेरो पिता पुर्खाको पापको लागि चाहिँ मैले क्षमा मागिरहनु पर्दैन, किनकि म ख्रीष्टमा नयाँ सृष्टि भएको छु, म उहाँको सन्तान हुँ।